सो या यदि हजुरहरूलाई एज अ टिनेजरमा एकदम मिलिनियर हुन्छ नि फुल हेर्नु होला होइन सो या यदि हजुरहरूलाई नि यो पैसा कमाएर एकदमै हुन्छ नि एज अ टिनेजमा पैसा कमाउनु छ भने यो भिडियो फुल हेर्नु जहाँ चाहिँ म हजुरहरूलाई कुन स्किल सिकेर के कसरी पैसा कमाउन सकिन्छ र के स्किल छ भनेर नि भनिदिन्छु सो हेर्नु होला फुल भिडियो सो देयर इज अ लट अफ स्किल जुन स्किल सिकेर चाहिँ हजुरहरूले पैसा कमाउन सक्नुहुन्छ र मेन चिज चाहिँ के हो भने स्किल सिक्दाखेरि एकदमै फोकस र एकदमै कन्सिस्टेन्ट भएर सिक्नु पर्छ जुन कारणले चाहिँ हामीले पैसा कमाउन सकिन्छ है सो फर्स्ट पोइन्ट चाहिँ के हुन्छ भने फर्स्ट पोइन्ट हाम्रो भिडियो एडिटिङ हुन्छ जुन भन्नु खोजेको चाहिँ के भने एज अ भिडियो एडिटर होइन भिडियो एडिटिङबाट पनि अब धेरै पैसा कमाउन सकिन्छ अब त्यसको लागि चाहिँ हजुर पहिला स्किल सिक्नु पर्यो भिडियो एडिटिङको होइन भिडियो एडिटिङको स्किल सिकेपछि चाहिँ अनि त्यसलाई कसरी क्रिएटिभिटी ल्याउन सकिन्छ क्या मतलब फर्स्टमा हामीले सफ्टवेयर सिक्नु पर्यो त्यसमा सफ्टवेयर सिकेपछि हामी जब भिडियो एडिट गर्दा जान्छौँ बिस्तारै बिस्तारै होइन फोटोजहरू स्टक फोटोजहरू बढेर एडहरू गरेर म्युजिकहरू एड गरेर भिडियो एडिटिङ गर्दै गइरहेको बेला हामीले त्यसमा सोच्दै जानुपर्छ क्रिएटिभिटी कसरी ल्याउने भिडियोमा होइन सो यदि हजुरहरूले भिडियो एडिटिङ गरेर क्रिएटिभिटी ल्याउँदै गर्दै जानुभयो जति सिक्दै जानुहुन्छ नि भिडियो एडिटिङमा त्यति हजुरहरूसँग हाई चान्सेस हुन्छ हजुरहरू एकदमै बबाल जब पाउन सक्नुहुन्छ एज अ भिडियो एडिटिङ अरू हजुरहरू आफ्नो एउटा कन्टेन्ट खोलेर भिडियो राम्रो एडिट गरेर हजुर पपुलर पनि हुन सक्नुहुन्छ र प्लस भ्युज पनि बबाल आउँछ प्लस भ्युज पैसा आइहाल्छ सो त्यही हो भाइ साहब कुछ ज्यादा नहीं हो गया सो या हाम्रो सेकेन्ड पोइन्ट चाहिँ के छ भने ग्राफिक्स डिजाइन छ है अहिले जुन यो बेला हुन्छ नि हजुरहरू ग्राफिक्स डिजाइन एकदमै मजाले सिकेर एक्सपर्ट हुनुभयो भने होइन पछि गएर एआई आउँछ नि त अहिले त धेरै मिड जर्नीहरू आइसक्यो जहाँबाट हजुरहरूले मिड जर्नी आएर सक्यो होइन जहाँबाट चाहिँ हजुरहरूले त्यो हुन्छ नि डिजाइनिङ टक्क त्यो एउटा प्रोम लेख्थ्यो डिजाइन भयो क्या प्रोम लेख्थ्यो डिजाइन आयो क्या त्यस्तो त्यही डिजाइनलाई हजुरहरूले कपी गरेर या त त्यही डिजाइनलाई कपी गरेर अर्को फोटोसपमा हालेर अलिक अझै क्याची खालको अझै एट्र्याक्टिभ डिजाइनिङ गर्न सक्नुहुन्छ होइन सो त्यो गरेर अझै क्लाइन्टलाई अझै ह्याप्पी गराउन सक्नुहुन्छ क्या हुन्छ नि त्यो गर्छ हजुरहरूको के हुन्छ भन्दाखेरि क्रिएटिभिटी नै बुल्ड हुन्छ क्या सो भन्नु खोजेको के भने अहिलेको फिल्डमा यो जुन यो ग्राफिक डिजाइनिङको फिल्ड हजुरहरूले सिक्नुभयो भने हजुर फाइदा छ है किनकि धेरै यो कम्पनीहरूले धेरै नै ग्राफिक डिजाइनिङ जब अलाउ हुन्छ नि अलर्ट गरेर हुन्छ क्या मतलब ग्राफिक डिजाइन जबहरू धेरै नै कम्पनीले एलाउड गरेर हुन्छ हजुर लिङ्कडिनमा हेर्नुहोस् अनि लिङ्कडिनमा हेर्नुहोस् त्यहाँनिर पुरा जबमा हेर्नुहोस् होइन ग्राफिक डिजाइन जहाँ ग्राफिक डिजाइन आइरहेको हुन्छ क्या सो त्यहाँ गएर हजुरले एप्लाई गर्न सक्नुहुन्छ है ल र सफ्टवेयरको लागि चाहिँ हजुर फोटोसप सिक्न सक्नुहुन्छ है क्यानभा पनि छ क्यानभाबाट सिक्दै फोटोसप सिक्दै अरू सफ्टवेयर छ एडोबीको धेरै सफ्टवेयर छ होइन डिजाइनिङको लागि हजुर गएर रिसर्च गरेर सिक्न सक्नुहुन्छ र यो पनि फ्रीली एभाइलेबल छ युट्युबमा है यिनीहरूको कोर्सहरू पनि हजुर हेर्नुहोस् म यो जति पनि कोर्सहरू छ नि यो चाहिँ म हजुर डिस्क्रिप्सनमा राखिदिन्छु है डिस्क्रिप्सनमा तल हेर्नुहोस् सबै कोर्सेसहरू म राखिदिन्छु अनि त्यहाँ गएर हजुर मजाले सिक्न सक्नुहुन्छ क्या एकदम फ्री एभाइलेबल हो युट्युबमा हो सो नभए हजुर आफै सर्च गरेर गर्दा नि हुन्छ होइन सो त्यही हो सो अब मैले भन्नु खोजेको चाहिँ के भने अब त्यही नै होइन भन्नु खोजेको चाहिँ बट यो च्यानल स्टेट गर्नुहोस् म चाहिँ यता कोर्सहरू पनि बनाइरहेको छु होइन कोर्सहरू बनाइरहेको छु र यस्तै खालको इन्फर्मेसन यस्तै खालको एउटा कन्टेन्टहरू रेगुलरली हाल्न आउँछु मतलब 1 विकमा एकचोटि गरेर रेगुलरली हाल्छु म होइन सो केही भइहाल्यो भने म न्युज दिइहाल्छु होइन सो त्यही हो कि अब हुन्छ मेरो मेन उद्देश्य भनेको चाहिँ अहिले युट्युबमा चाहिँ के भने होइन टिनेजलाई इन्फर्मेसन दिने हो प्रोभाइड गर्ने अब अरू सबै चाहिँ हजुरहरूकोमा डिपेन्ड गर्छ है लिनुहुन्छ कि भन्दा भनेर बट मेरो फुल डिप चाहिँ म फुल 100% चाहिँ म यहाँ लगाइरहेको छु कन्टेन्ट क्रिएसन गरिरहेको छु कन्टेन्ट क्रिएटर एज अ कन्टेन्ट क्रिएटर होइन आज चाहिँ मेरो हुन त मेरो अगाडिदेखि नै स्टार्ट भइसक्यो होइन जर्नी बट के छैन अब आजदेखि चाहिँ रेगुलरै हुन्छ हल्का प्रोफेसनल वेमा जान्छु म आजदेखि सो त्यही हो